इन्फ्रास्ट्रक्चर, बेसिक फन्डामेन्टल इन्फ्रास्ट्रक्चर र अनि निजी क्षेत्र गैर सरकारी क्षेत्रको चाहिँ नियमन गर्ने यो 5वटा काम चाहिँ छुटाउनु हुँदैन। अब निजी क्षेत्रको लगानी, उत्पादन उत्पादकत्व, राष्ट्रिय आय र वृद्धिमा योगदान, रोजगारी सिर्जना, प्रवृत्ति विकास, प्रतिस्पर्धा प्रवर्धन, उद्यमशीलता प्रवर्धन भन्छ। यो आयात निर्यात भन्ने चाहिँ त्यो एउटा उत्पादन लगानीको कन्सिक्वेन्सेस हो। कुराहरू करिब करिब भएको छ, तर अलिक ठ्याक्क त्यो विषय जे पढ्नुभयो तपाईँले, पढेको मेटेरियल चाहिँ अलि राम्रो परेन जस्तो छ। मैले तपाईँहरूलाई सेयर गरेर छु अस्तिको ह्यान्डआउट, त्यसमा हेर्नु होला यो भूमिका मैले लेखिदिएको छु क्याटेगोरिकल्ली है त। ठिक छ, टाइममा लेख्नु भएको हो भने औसत आन्सर यसलाई अलिकति कन्टेन्ट थोरै रिच गर्नुपर्छ, त्यति नै हो। अर्को पालि यही क्वेसनमा अर्को एकजनाले भन्नुहोस् त। है त, कसैले गर्नु भएको छैन? ओके, शिला भन्नुहोस् ल। सर नमस्कार। नमस्कार। राज्यले सार्वजनिक, निजी र गैर सरकारी क्षेत्रसँगको सहकार्य, सहयोग र साझेदारीमा मुलुकको विकास, सेवा प्रवाह, शान्ति तथा व्यवस्था र प्रतिरक्षा कायम गर्न प्रयोग गर्ने संस्था, संरचना, प्रणाली र नियमहरूको समष्टि नै शासन व्यवस्था हो। सरकार र सार्वजनिक क्षेत्रको भूमिका: ऐन, नियम तथा नीतिहरूको निर्माण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, नागरिकलाई आधारभूत सार्वजनिक सेवा प्रवाह गर्ने, समाजका कमजोर वर्गको संरक्षण र सुरक्षा गर्ने, वातावरण संरक्षण गर्ने, निजी तथा गैर सरकारी क्षेत्रका कार्यहरूलाई सहजीकरण, प्रवर्धन र नियमन गर्ने। निजी क्षेत्रको भूमिका: उद्योगहरूको स्थापना र सञ्चालन गर्ने, व्यापार तथा व्यवसाय सञ्चालन गर्ने, उद्योग व्यापार एवं व्यवसाय मार्फत रोजगारी सिर्जना गर्ने, उत्पादकत्व र उत्पादन बढाई आर्थिक वृद्धि हासिल गर्ने, नवीनता र आविष्कारलाई प्रवर्धन गर्ने, आधुनिक नवीनतम प्रविधिको विकास गर्ने, प्रतिस्पर्धा र उद्यमशीलताको प्रवर्धन गर्ने। त्यसपछि नागरिक समाज, गैर सरकारी क्षेत्रको भूमिका: गैर नफामूलक स्वयंसेवी एवं च्यारिटी कार्यहरू गर्ने, पैरवी गर्ने र दबाव सिर्जना गर्ने कार्यहरू गर्ने, सामाजिक सचेतना अभियान सञ्चालन गर्ने, सामाजिक सङ्गठन र सामाजिक परिचालन गर्ने, नागरिक अनुगमन र नागरिक निगरानीका कार्यहरू गर्ने। त्यस्तै स्थानीय शासनको महत्त्व: स्थानीय शासनले खास गरी सरकारलाई जनताको सन्निकट लगेर शासनमा नागरिक संलग्नताको सुनिश्चित गर्दै लोकतन्त्रको जगलाई बलियो बनाउँछ। स्थानीय शासनको महत्त्वलाई देखाए अनुसार उल्लेख गर्न सकिन्छ: सरकारलाई नागरिकका घर दैलोसम्म पुर्याउन, स्थानीय इच्छा र आवश्यकता अनुरूपको सेवा प्रवाह सुनिश्चित गर्न, समुदाय विशेषको पहिचान र विशिष्टपनाको संरक्षण र प्रवर्धन गर्न, उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्न, शासकीय प्रक्रियामा प्रभावकारिता हासिल गर्न, स्थानीय आत्मनिर्भरता र स्वायत्तताको प्रवर्धन गर्न। निष्कर्षमा सार्वजनिक निजी र गैर सरकारी तथा स्थानीय तहको सहकार्यमा देशको सर्वाङ्गीण विकास गर्न यिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यति नै छ सर। निष्कर्ष त्यति राम्रो भएन। ओके, आन्सर एकदम राम्रो छ, नराम्रो छैन। तर अब तपाईँले समयमा लेखे हो कि होइन भन्ने कुरा एउटा। अर्को कुरा के अरे, पढेर अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्नुभयो कि वा मेटेरियल हेरेर लेख्नुभयो भन्ने कुरा दोस्रो कुरा है। पढेर इन्टरनलाइज गरेर आफ्नै भाषामा लेख्नु पर्यो अनि समयभित्र लेख्नु पर्यो। जति राम्रो लेखे पनि तपाईँले 16-17 मिनट भन्दा बढी खर्चिनु भयो भने त्यसको कुनै काम हुँदैन, अर्को क्वेसन गर्न सक्नुहुन्न, त्यो भएपछि फेल भइहालिन्छ। त्यसैले टाइमभित्र लेख्नु पर्यो। अरू चाहिँ तपाईँको कन्टेन्ट, अर्गनाइजेसन सबै राम्रो छ। अब कन्क्लुजनलाई अलिकति
अलि आकर्षक बनाउनुपर्छ। कन्क्लुजनमा चाहिँ शासन जनताले अनुभूति गर्ने किसिमको हुनुपर्छ। यसका लागि आआफ्नो क्षमताका आधारमा सरकार, निजी क्षेत्र र नागरिक समाज बीच विभाजित र समन्वयित कार्य जिम्मेवारी हुनु आवश्यक हुन्छ भनेर यस्तै केही लेख्यो भने कन्क्लुजनले सबै कुरालाई समेट्छ होइन। अरू ठिक छ, एकदम ठिक छ है त। ल अब दोस्रो प्रश्नमा जाउँ। व्यावसायिक शासनका विशेषता लेख्नुहोस्। नेपालमा व्यावसायिक शासन प्रभावकारी हुन नसक्नुका कारण के होलान्? तर्कपूर्ण धारणा राख्नुहोस् भने कसले भन्ने हो भन्नुहोस् त? हात उठाउनुहोस्, मैले हेर्ने दिन्छु। कर्पोरेट गभर्नेन्स। एनीवन? कसैले गरेका छैन यसमा? कोही देखिनु भएन। हात उठाउन नजाने पनि अनम्युट गरेर भन्न पाउनु भयो है, जसले भन्ने हो। छैन जस्तो छ हो। ओके, ल अहिलेलाई यो यस्तै राखौँ है त। तेस्रो प्रश्न। तेस्रो, मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बीचको भिन्नता केलाउँदै नेपालको संविधानले नागरिकका कर्तव्य सम्बन्धमा गरेका व्यवस्था उल्लेख गर्नुहोस् भन्ने छ नि। यो कसैले गर्नु भएको छ? गर्ने साथीहरूले ह्यान्ड राइज गर्नु होला है। सबै साथीहरूलाई, गर्ने साथीहरू ह्यान्ड राइज गर्नु होला है। सेल्फी दिनुहुन्छ, गर्ने साथीहरूले ह्यान्ड राइज गर्नु होला त। जस्तो लागेन सर, फिडब्याकै दिनुपर्ने भयो। ओके, एनी क्वेसन यहाँ भएको मध्ये? ल सुमनजी भन्नुहोस् ल। सर नमस्कार सर। नमस्कार। मैले 5 नम्बरको क्वेसन लेखेको छु सर। सार्वजनिक व्यवस्थापनका आधारभूत मूल्यहरूले गर्दै नेपालको सार्वजनिक व्यवस्थापनमा तत्काल गर्नुपर्ने सुधारका खाका प्रस्तुत गर्नुहोस् भनेर। त्यसपछि मैले सुरुमा विषय प्रवेश भनेर लेखेँ सर। सार्वजनिक सङ्गठन, कानुन तथा कर्मचारीले उच्च महत्त्व दिएका, आफ्नो लक्ष्य उद्देश्य हासिल गर्न आधार बनाएका, प्राथमिकता दिएका विषयहरू नै सार्वजनिक व्यवस्थापनका आधारभूत मूल्यहरू हुन्। नेपालको संविधानले स्वच्छ, पारदर्शी, निष्पक्ष, भ्रष्टाचार मुक्त, जनउत्तरदायी, सहभागितामूलक पद्धतिलाई सार्वजनिक व्यवस्थापनको मूल्य मान्यताको रूपमा स्वीकार गर्दै सेवा सुविधामा सबैको समान पहुँच एवं सुशासन कायम गर्ने आधार बनाएको छ भनेर लेखेको छ सर। त्यसपछि सार्वजनिक व्यवस्थापनका आधारभूत मूल्यहरू भनेर अन्डरलाइन गरेँ। सेवा प्रवाह सम्बन्धी भनेर लेखेँ सर। सेवाप्रतिको प्रतिबद्धता, कार्यकुशलता, प्रभावकारिता, समता र न्यायपूर्ण वितरण, सेवाको दिगोपना भनेर लेखेँ सर। त्यसपछि व्यावसायिकता सम्बन्धी भनेर लेखेको छु। व्यावसायिकताको विकास, ज्ञानसिप दक्षता, उत्तरदायित्व, पारदर्शिता, नवीनतम सोच र व्यवहार। त्यसपछि आचरण र नैतिकता सम्बन्धी भनेर लेखेको छु सर। सदाचारिता, इमान्दारिता, विश्वसनीयता, समर्पण, करुणा। उल्लेखित सार्वजनिक व्यवस्थापनका विभिन्न मूल्यहरूको व्यवस्था गरिए तापनि नेपालको सार्वजनिक व्यवस्थापनमा निम्न कमजोरीहरू रहेको पाउन सकिन्छ। यसमा यो कमजोरीहरू हिडन पार्ट छ होला जस्तो लाग्छ सर। हो, धेरै लेख्नु पर्दैन। अनि त्यसपछि निम्न कमजोरी रहेका छन् भनेको छ सर। कमजोर वित्तीय अनुशासन अर्थात् बढ्दो बेरोजु, बढ्दो राजस्व चुहावट, सरकारी सम्पत्तिको दुरुपयोग भनेर ब्राकेटमा खरिद घोटाला, सरकारी जग्गाको हिनामिना भनेर लेखेको छु। त्यसपछि बढ्दो भ्रष्टाचार भनेर पछिल्लो जुन टिआइए को प्रतिवेदन अनुसार 108औं भनेर लेखेको छ सर। त्यसपछि कानुन तथा कार्यविधिहरू कागजातमा सीमित भनेको छु। त्यसपछि सार्वजनिक सेवा भाव भन्दा कन्फ्लिक्ट अफ इन्टिजर्स, राजनीतिक आबद्धता, आफ्नो मान्छे जस्ता विकृतिहरू बढ्नु भनेर लेखेको छु। नैतिक शिक्षा, नैतिक आचरण, कोड अफ इथिक्स जस्ता गहन विषयहरूको न्यून प्राथमिकता भनेर लेखेको छु। त्यसपछि राष्ट्रिय सदाचार नीति मसौदा तयार भएको लामो समय बित्दा पनि पारित भई कार्यान्वयनमा आउन नसक्नु भनेर समस्या लेखेको छु। त्यसपछि सुधारको उपाय भनेर अन्डरलाइन लगाएर भ्रष्टाचार निवारण ऐन, सुशासन ऐन, सम्पत्ति शुद्धिकरण ऐन जस्ता कानुनी प्रावधानलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने। सङ्घ प्रदेश स्थानीय तहका सबै कार्यालयले वित्तीय कारोबारमा आर्थिक अनुशासन कायम गराउनुपर्ने। निजामती कर्मचारीको आचरण, अनुशासन, व्यावसायिकता विकास गर्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने।
वित्तीय अनुशासन, लेखा परीक्षण, खर्च मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्ने, सार्वजनिक स्रोत साधनको दुरुपयोग हिनामिना गर्नलाई कडा कारबाही गर्नुपर्ने, नैतिक शिक्षा आचरणमा जोड दिनुपर्ने, राष्ट्रिय सदाचार नीतिलाई यथाशीघ्र पारित गरी कार्यान्वयन गर्नुपर्ने भनेर लेखेको छ सर। त्यसपछि 4 मा सार्वजनिक व्यवस्थापनको प्रभावकारिता हासिल गर्ने औजार सार्वजनिक मूल्यहरू हुन्। सार्वजनिक व्यवस्थापनमा संलग्न जनशक्तिहरूमा सार्वजनिक मूल्यहरूको अनुसरण गर्न सकेमा गिर्दै गएको सार्वजनिक सेवाको गरिमा वृद्धि हुनुमा विश्वास गर्न सकिन्छ भनेर टुङ्गा छ सर। ठिक छ, तपाईँको राम्रो छ। मूल्यहरू क्लबिङ गरेर राख्नु भएको छ, अनि ठ्याक्क त्यो क्लबिङ भित्र पनि त्यही क्याटेगोरीको राख्न सक्नु भएको छ, त्यो राम्रो पार्ट हो। कहिलेकाहीँ यसरी क्लबिङ गर्दा चाहिने कुराहरू छुट्छन्, नचाहिने कुराहरू लेखिन्छ, त्यो ठ्याक्क त्यही क्लबमा नपर्ने कुराहरू अर्कोको कुराहरू एउटामा मिसाइराखेको हुन्छ। यसमा चाहिँ राम्रो गर्नुभएको छ तपाईँले, त्यो तयारी नै त्यसरी गरेको भएर होला। अरू यस्तै खालको क्वेसनमा जाँचमा आफूले क्लबिङ गरेर पढेको छैन र क्लबिङ गर्ने खालको आयो भने चाहिँ त्यस्तोमा जोखिम लिएर नगर्नु होला, खुइ बुँदा मात्रै लेखे हुन्छ। अब यताको यो सार्वजनिक व्यवस्थापनमा गर्नुपर्ने सुधारको पाटोमा चाहिँ तपाईँले प्रोसिड्युरल पाटो, बिहेभियरल पाटो, रिजल्टको पाटो लेख्नुभयो, स्ट्रक्चरल, अनि त्यसपछि गएर टेक्नोलोजी र इन्टर रिलेसनसिप भनेको नेपालको सार्वजनिक व्यवस्थापनको सङ्गठन संरचना स्वरूपमा भएका कमजोरीलाई समाधान गर्न के गर्ने, अनि अहिले त सङ्घ प्रदेश र स्थानीय 3 तहबिचको समन्वय कसरी गर्ने भन्ने कुरा र अनि नेपालको सार्वजनिक व्यवस्थापनले प्रविधिको प्रयोग कति गरेको छ, यो बढाउनलाई के गर्ने, अपेक्षित स्तरमा हुन सकेका छैन, टेक्नोलोजी आइसिटीको प्रयोग भन्ने पाटो, 3टा पाटो छुट्यो। तर त्यत्रो ठुलो छुटे जस्तो देखिँदैन, यसो पढ्ने मान्छेले, जाँच्ने मान्छे झुक्किन चाहिँ सक्छ। तर सोच्दाखेरि चाहिँ होलिस्टिक थिङ्किङ गर्नु होला। जाँचमा सोच्दाखेरि कुनै पनि कुराको सुधार भनेपछि के कुरामा हेर्नुपर्छ भन्ने सबै विषयमा फरक एङ्गलबाट हेर्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासन, व्यवस्थापन, निजामती सेवा यस्तो कुरामा चाहिँ संरचना हेर्ने, पहिला सङ्गठन संरचना, दोस्रोमा कार्यविधि हेर्ने, प्रक्रिया, ऐन कानुन नियम कार्यविधि, त्यसमा पारदर्शिता होइन, सरलता, त्यसपछि गएर नभएका ऐन नियमहरू निर्माण गर्ने, सुधार गर्नुपर्छ भने सुधार गर्ने कुरा हेर्ने, अनि प्रक्रिया पछि तपाईँले चाहिँ त्यसको प्रविधि भनेको कस्तो टेक्नोलोजी, म्यानुअल, आइटी बेस्ड, डिजिटल अथवा के हो, त्यो प्रविधिको कुरा, कार्यशैलीको कुरा त्यहाँ एउटा लेख्ने। अनि त्यो पछि गएर अर्को चाहिँ बिहेभियरल पार्ट हो, व्यवहारगतमा चाहिँ कर्मचारीको आचरण, अनुशासन, नैतिकता, निष्ठा, अनि सेवाग्राहीप्रतिको व्यवहार होइन, उत्तरदायित्व, यी कुराहरू चाहिँ त्यसमा हेर्ने भनेपछि यो अलिक कम्प्रिहेन्सिभ थिङ्किङ राख्ने। समग्रमा नट ब्याड आन्सर, राम्रै छ होइन, तर त्यही सुझावको पाटोलाई कम्प्रिहेन्सिभ भएन कि भन्ने मात्रै हो है त। अब त्यसो भए अरू कसैले गर्नु भएको छ कुनै पनि क्वेसनको? कसैले भने सुन्छु, त्यो नभएदेखि मैले एउटाको सर फिडब्याक दिन्छु। ओके, छैन जस्तो छ। अब यहाँ साथीहरूले केही सोध्नु भएको छ होइन, हाउ टु राइट कन्क्लुजन भनेर लक्ष्मी बस्नेतले सोध्नु भएको छ। कन्क्लुजन भनेको चाहिँ के हो भने तपाईहरुको उत्तरको सार खिच्ने हो कन्क्लुजनले एउटा सेन्टेन्समा, अनि अर्को सेन्टेन्समा चाहिँ त्यो विषयवस्तुको वे फरवर्ड, आगामी कार्यदिशा के गर्नुपर्छ भनेर भावी कार्यदिशा देखाउने हो, फ्युचरको कुनै हैन। अब यसमा दुईटै सेन्टेन्स लेख्न सकिएन भने पनि एउटा सेन्टेन्स चाहिँ वे फरवर्ड लेख्नुपर्छ कन्क्लुजनमा चाहिँ। पनि कन्क्लुजनमा धेरैले गर्ने गल्ती भनेको चाहिँ विषयवस्तुलाई डिफाइन गर्छौं हामी, त्यस्तो गर्नु हुँदैन है। डिफाइन गरेर कन्क्लुजन हुँदैन। कन्क्लुजन डिफाइन चाहिँ ओपनिङमा हुन्छ, कन्क्लुजनमा चाहिँ वे फरवर्ड लेख्ने हो। अब समय छ भने दुई सेन्टेन्स लेख्न सकिन्छ भने चाहिँ माथिको आन्सरको सार खिच्ने गरेर एउटा सेन्टेन्स लेख्ने हो। जस्तो यही सार्वजनिक व्यवस्थापनका मूल्य र अनि नेपालमा तत्काल गर्नुपर्ने सुधार भन्नेको कन्क्लुजन लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो त भन्दाखेरि वे फरवर्ड मात्रै लेख्ने गरी मैले भने भनेदेखि चाहिँ सरकारले लक्षित गरेको सेवा प्रवाहको उद्देश्य प्राप्तिका लागि हैन, सेवा प्रवाहको उद्देश्य प्राप्तिका लागि सार्वजनिक
व्यवस्थापनका संस्था, जनशक्ति र स्रोत साधन बीच उचित समन्वय कायम गर्दै नतिजामुखी अभ्यास गर्नु जरुरी छ भन्यो भने त्यो वे फरवर्ड हैन। सरकारले अल्टिमेट उद्देश्य सेवा प्रवाहको सार्वजनिक व्यवस्थापन सेवा प्रवाहका लागि हो। अनि सरकारले तय गरेको जहिले पनि सार्वजनिक सेवाको लक्ष्य त राजनीतिकले निर्धारण गरेको हुन्छ, पोलिटिकल्ली डिफाइन्ड गोल भनेर मैले तपाईँहरूलाई पढाइसकेँ हैन। भनेपछि त्यो सरकारले लक्षित गरेको सेवा प्रवाहको उद्देश्य हासिल गर्न सार्वजनिक व्यवस्थापनको एउटा संरचनागत पक्ष अनि अर्को चाहिँ जनशक्ति र त्यसले प्रयोग गर्ने कार्यविधिगत पक्ष र अर्को चाहिँ रिसोर्सेस स्रोत साधनको यी तीनटा कुराको समन्वयगत प्रयोग गर्यो, अभ्यास गर्यो भनेदेखि त्यसले त्यो लक्ष्य प्राप्ति गर्न मद्दत पुर्याउँछ भनेर यसले दिशा बोध गरायो अगाडि के गर्नुपर्छ भनेर। एउटा सेन्टेन्समा लेख्दा त्यसरी लेख्ने हो। अब हामीलाई दुईटा सेन्टेन्स लेख्न समय एडिक्वेट हुन्छ भने चाहिँ के लेख्न सकियो त भन्दाखेरि माथि हामीले लेखेका मूल्य र अनि नेपालका यो चाहिँ समस्याबाट केही कुराहरू राख्न सकियो हैन। जस्तो मूल्यबाट थाल्नु पर्यो भनेदेखि चाहिँ सक्षमता अथवा क्षमता, कम्पिटेन्सी पहिलो प्रोफेसनलिजमको व्यवस्थापनको एउटा सक्षमता अथवा त्यसलाई अर्को भाषामा कार्यकुशलता अनि निष्पक्षता र उत्तरदायित्व, यो तीनटा कुरा भयो हुन्छ। क्षमता छ, निष्पक्ष ढङ्गले काम गर्छ र उत्तरदायी छ भने। अरू धेरै छन् माथि हामीले लेखेको, तर यो चाहिँ कार्यकुशलता वा त्यसको सट्टा सक्षमता, निष्पक्षता र उत्तरदायित्व सार्वजनिक व्यवस्थापनका मूल मूल्यहरू हुन् अथवा प्रमुख मूल्यहरू हुन्। अनि व्यवस्थापनको सञ्चालन गर्ने नेतृत्व र कार्य गर्ने जनशक्तिको यी मूल्यप्रतिको प्रतिबद्धता र अभ्यासले मात्रै सार्वजनिक व्यवस्थापनले अपेक्षित लक्ष्य हासिल गर्छ भनेर अर्को पनि कन्क्लुजन यसरी हुन सक्छ। यसले चाहिँ के गर्यो त भन्दा सार खिच्यो अनि त्यसपछि गएर के गर्नुपर्छ तिनै कुरामा भनेर पनि वे फरवर्ड पनि दियो। यसरी दुईटा सेन्टेन्स पनि लेख्न सकिन्छ हैन, एउटै सेन्टेन्समा पनि लेख्न सकिन्छ। अब एउटा चाहिँ यो क्लबिङ कसरी गर्ने भन्ने भन्नुभएको छ। क्लबिङ मैले अघि भने क्लबिङ गर्नै पर्छ भन्ने छैन, जाँचमा क्लबिङ गर्नु जोखिम हुन सक्छ। अब तपाईले पढ्दैखेरि क्लबिङ गरेर गर्नुभएको छ भने चाहिँ त्यसलाई ठक्कै लेख्दा फेरि राम्रो देखिन्छ। अब सामान्यतया क्लबिङ गर्दाखेरि चाहिँ नीतिगत, संस्थागत, व्यवस्थापकीय, कार्यविधिगत के भन्ने विभिन्न तरिकाले गरिन्छ। अब के हेरेर हुन्छ, राजनीतिक, आर्थिक, सामाजिक पनि हुन्छ कुनैमा हैन, कुनैमा फरक हुन सक्छ। त्यसैले क्लबिङको चाहिँ त्यो विषयको सन्दर्भमा त्यसलाई हेर्ने डाइमेन्सनका आधारमा क्लबिङ गर्ने हो हैन, डाइमेन्सनका आधारमा गर्ने हो। त्यही भएर जाँचमा क्लबिङ गर्दा कहिलेकाहीँ हामी के गर्छौँ भन्दा कुनै कुराको सुधार के गर्नुपर्छ भन्दा नीतिगत सुधार भनेर सुरुमा लेखिहाल्छौँ। अब नीतिगतमा के गर्ने त, ऐन निर्माण गर्ने भन्यो भने कुन ऐन निर्माण गर्ने, वा भएका ऐनमा संशोधन गर्ने भने कुन ऐनमा, कुन दफामा, के व्यवस्थामा, त्यसको सट्टा के गर्ने भन्ने लेख्न सक्नुपर्छ कि, नभएदेखि अर्थ हुँदैन त्यस्तो सुधारको सुझाव दिनुको। त्यसैले नीतिगत भन्यो अनि ऐन कानुन नियममा आवश्यक सुधार गर्ने, नयाँ कानुन आवश्यकता अनुसार बनाउने भनेर लेख्छौँ हामी। त्यसको कुनै अर्थै छैन। त्यो लिएर कोही मान्छे कार्यान्वयन गर्न बस्यो भने अब कहाँ के गर्ने, कुन नीतिमा गर्ने केही पनि थाहा हुँदैन नि त, तपाईँले दिएको सुधारको कुनै अर्थ भएन। अनि कतिपयमा नीति सुधार जरुरी नै छैन होला, एक्सनमा जानु पर्यो होला। भ्रष्टाचार न्यूनीकरण गर्न के गर्नुपर्छ भन्दा सुरुमा त तपाईँले पढेको त प्रेमो भनेर के भनेर पढ्नुहुन्छ नि, पोलिसी के भनेर हैन। अब सुरुमै पोलिसी रिफर्म भन्नुभयो है, नीतिगत सुधार भनेपछि अब के भन्नुहुन्छ तपाईँ, भ्रष्टाचार निवारण ऐनमा सुधार गर्ने, के सुधार गर्ने त, केले पुगेको छैन, किन पुगेन तपाईले लेख्न सक्नुहुन्न हैन। त्यो भएर त्यसको सट्टा त बिहेभियरल पाटो एक नम्बरमा आउला भ्रष्टाचार निवारणमा हैन। भ्रष्टहरूलाई समाजले स्वीकार गर्ने संस्कृतिको अन्त्य गर्ने भन्नु पर्यो होला हैन। भ्रष्टाचार किन भइरहेछ त, तपाईँ भ्रष्ट भए पनि कसैले यो सामान्य कुरा हो भन्ने छ।
फेरि अब हाम्रो चाहिँ इन्भेस्टिगेसन र यो चाहिँ भ्रष्टाचारलाई चाहिँ पहिचान गर्ने अनि कारबाही गर्ने प्रक्रिया पनि यस्तो खालको छ कि त मान्छेले कहिलेकाहीँ चाहिँ अब आरोप लगायो अनि त्यो आरोपको विषय नै न्युज मिडियामा एकदम ठुल्ठुलो हेडलाइनमा आउँछ अनि फल्ना भ्रष्ट हो भन्ने पारिदिन्छ अनि जो कोही पनि त्यसमा मुछिने जस्तो भ्रष्ट जस्तो देखिएको भोलि अदालतले फैसला गर्दा अर्को हुन्छ, फैसला पुरै थाहा हुँदैन होइन। तर चाहिँ आरोप लगाएको कुरा चाहिँ एकदमै हाइलाइट हुने भएको भएर मान्छेलाई के भइसक्यो भने यो भ्रष्टाचारको आरोप जसलाई पनि लाग्छ अथवा त्यो हुँदैमा भ्रष्टाचारी हुन्छ भन्ने छैन अथवा यो कुरा नर्मल हो भन्ने भएको हुन्छ कि। त्यही भएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा हामीले समाजले भ्रष्टलाई बहिष्कार गर्ने संस्कृति र भ्रष्टाचारका गतिविधिहरूलाई चाहिँ बहिष्कार गर्ने संस्कृति विकास गर्नु पर्यो। अनि बल्ल समाजको बहिष्कारबाट मात्रै अब घुस दिने मान्छे नभए घुस खाने पनि हुँदैन एउटा। अनि त्यो मान्छेलाई हामी फुलमाला लगाएर जेलबाट निस्केपछि स्वागत गर्न फेरि जान्छौँ भनेपछि यो कल्चरले गर्दाखेरि एउटा मेन कल्चरल रिफर्म सबभन्दा महत्त्वपूर्ण होला। अर्को फेरि कल्चरलै छ, सोसियो कल्चरल। अब मान्छेको एकदमै छिटो धनी हुनुपर्ने चाहिँ सोच अथवा त्यो आकाङ्क्षा देखिन्छ समाजमा अस्वस्थ प्रतिस्पर्धाले गर्दा रातारात होइन। त्यो किन त भन्दा लग्जरी प्रतिको आकर्षण होला, गरगहना लवाई खवाई होइन, घर सम्पत्ति गाडी यो सुखसायल प्रतिको आकर्षण हो। त्यो चाहिँ के हो त भन्दा सांस्कृतिक कुरो हो। जब तपाईँ अलिकति एन्टरप्रेनरसिप माइन्ड भएको हाई क्लास बिजनेस पिपलहरू हेर्नुभयो भने सिम्पल लुगा लगाएको हुन्छ होइन। अनि यो चाहिँ गरगहनाहरू पुरुषहरूले पनि हेर्नुभयो महिलाहरूले पनि हेर्नुभयो भने दे डोन्ट प्रिफर टु मच है, किनभने त्यो लगाएर केही पनि फाइदा छैन। अथवा ठुल्ठुलो सेलिब्रेसनहरू पार्टी बिहे भोज भतेरमा एकदम धेरै मान्छे बोलाउने ठुल्ठुलो पार्टी गर्ने त्यो फजुल खर्च हो नि त। त्यो संस्कार हटाइदियो भने त मान्छेको वात्तै घट्छ नि त, खर्च गर्नुपर्ने दायित्व त्यसले चाहिँ मान्छे भ्रष्ट हुनबाट रोक्न मद्दत गर्छ। त्यसैले कल्चरल रिफर्म, बिहेभियरल रिफर्म अनि अवेरनेसको पार्ट हो सबभन्दा महत्त्वपूर्ण। अख्तियारले च्याप समातेर धेरैवटा मुद्दा लगाएर भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यो भ्रष्टाचार गर्ने कुरा त व्यक्तिको बिहेभियर र व्यक्तिको मोरालिटी इथिक्समा खराबी भएर हो नि त। हो त्यो सुधार गर्न चाहिँ सचेतना बढाउने कुरा, सोसल यो खबरदारी, सामाजिक खबरदारी गर्ने कुरा, निगरानी गर्ने कुरा होइन, यी कुराहरू बढी महत्त्वपूर्ण हुन्छ नि। भनेपछि यसरी लेख्न बिहेभियरल पाटोबाट सुरु गर्न पनि सकिन्छ, क्लबिङ नगरिकन जे ठ्याक्कै कुरा हो जसले त्यो कुरा गर्न कन्ट्रिब्युट गर्छ त्यो कुरालाई नै लेखे हुन्छ। त्यसरी जबरजस्ती नीतिगत संस्थागत भनेर जानु पर्दैन। ओके ल, अब मैले सरसर्ती यो 5वटा क्वेसनको कसरी लेख्ने भन्ने कुरा गर्छु। अब यो आएको छ 1 नम्बरको 2टा साथीहरूले भनेकोमा करिब ठ्याक्कै आन्सर त्यति नै कुराहरू हो। यसमा थोरै शासनलाई डिफाइन गर्ने हो। अब शासन भनेको चाहिँ के हो त भन्दाखेरि मुलुकको सञ्चालन व्यवस्थापन गर्न आवश्यक पर्ने नीति नियम बनाउने र कार्यान्वयन गर्ने प्रयोजनको लागि प्रयोग गरिने संस्था संरचना र प्रणालीहरूको समष्टि हो शासन भनेको होइन। अब यसमा राज्य यानि कि सरकार प्रमुख पात्रका रूपमा रही निजी क्षेत्र र नागरिक समाजसँगको साझेदारी र सहकार्यमा काम गरिन्छ, काम गर्ने पद्धतिको अवलम्बन गरिन्छ भनेर दोस्रो वाक्य लेख्ने। अनि मुलुकको विकासका निमित्त सार्वजनिक निजी गैर सरकारी क्षेत्रले उपलब्ध सामाजिक तथा आर्थिक स्रोतको प्रभावकारी उपयोग गर्न शक्तिको प्रयोग गर्ने प्रणालीका रूपमा पनि यसलाई हेर्न सकिन्छ। तर यसका लागि निर्वाचित सरकार, त्यस्तो सरकारले काम गर्ने तोकिएको विधि र उसले काम गर्ने क्षमता, 3टा कुरा जरुरी पर्छ। भनेपछि प्याराग्राफ चेन्ज गरेर शासनमा सार्वजनिक निजी र गैर सरकारी 3टै क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भन्ने, अनि सरकारी क्षेत्र भन्ने, अनि सरकारी क्षेत्रको भूमिका लेख्नु पर्यो। अब यसमा त डेफिनेटली ऐन कानुन निर्माण र कार्यान्वयन परिपालना गर्ने गराउने एउटा मुख्य भूमिका हो। दोस्रो भनेको समष्टिगत आर्थिक स्थायित्व, म्याक्रो इकोनोमिक स्टेबिलिटी गर्ने भनेको बजारमा मूल्य, विनिमय दर
अथवा ब्याज दर, माग र आपूर्ति बिचको सन्तुलन, स्टेबल ग्रोथ रेट हैन, यी कुराहरूलाई स्थिर कायम गर्ने, त्यो चाहिँ म्याक्रो इकोनोमिक स्टेबिलिटी हो। अनि तेस्रो भनेको चाहिँ यसले गर्ने मूल काम के हो त भन्दाखेरि चाहिँ यो आम नागरिकका लागि चाहिने आधारभूत सेवाहरूको प्रबन्ध गर्नु है, म्यानेजिङ द बेसिक सर्भिसेस फर द पिपुल। त्यो भनेको शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, वातावरण संरक्षण हैन, यस्ता खालका आधारभूत सेवाहरूको सुनिश्चितता गर्नु। आफैले पनि गर्न सक्यो, निजी क्षेत्र मार्फत पनि गराउन सक्यो हैन। अब तेस्रो भनेको ठुला पूर्वाधारमा लगानी गर्नु पनि हो हैन, इन्भेस्टिङ इन बिग इन्फ्रास्ट्रक्चर, हाइवे, रेलवे, एक्सप्रेसवे, एयरपोर्ट हैन, हाइड्रो पावर, यस्ता बिग इन्फ्रास्ट्रक्चरमा लगानी प्राय गभर्मेन्टले गर्नुपर्ने हुन्छ। र अर्को एउटा काम यसको महत्त्वपूर्ण भनेको चाहिँ प्रोटेक्टिङ द विकर सेगमेन्ट इन सोसाइटी, समाजमा भएका कमजोर वर्ग समूह, यो बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अनि दीर्घ रोगीहरू, असहायहरू, लोपोन्मुख, अल्पसंख्यक हैन, वा सङ्कट वा अथवा के भन्छ यो विपदमा परेका समुदायहरू, यिनीहरूको संरक्षण गर्ने कुरा र निजी गैर सरकारी क्षेत्रको काम कारबाहीलाई नियमन गर्नु, सबलीकरण गर्नु, प्रवर्धन गर्नु, सहजीकरण गर्नु, यो चाहिँ सरकारको भूमिका हो भने अब निजी क्षेत्रले चाहिँ के गर्छ त भन्दाखेरि लगानी गरेर व्यवसाय व्यापार सञ्चालन गर्ने भयो, त्यसबाट आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व बढाउने भयो, त्यसबाट अर्को रोजगारी सिर्जना गर्ने भयो, अर्को उसले के गर्ने भयो भन्दा प्रविधि र आविष्कार, प्रविधि विकास र आविष्कार, नवीनता, सृजनशीलता गर्ने गराउने भयो, टेक्नोलोजी डेभलपमेन्ट, इनोभेसन एन्ड इन्भेन्सन यो गर्ने भयो। त्यसपछि गएर एनहान्सेस कम्पिटिसन, बजारमा प्रतिस्पर्धाको प्रवर्धन गर्ने भयो हैन। अर्को चाहिँ डेभलप्स एन्टरप्रेन्योरशिप, उद्यमशीलताको विकास गर्ने भयो हैन। अनि त्यसपछि गएर पार्टनर्स विथ पब्लिक सेक्टर फर सर्भिस डेलिभरी, सेवा प्रवाहमा चाहिँ सरकारसँग साझेदारी गर्ने भयो। यो चाहिँ निजी क्षेत्रको भूमिका भयो भने अब गैर सरकारी क्षेत्रको चाहिँ पैरवी र दबाव, एडभोकेसी एन्ड प्रेसर, त्यसपछि गएर सोशल अवेरनेस, सामाजिक सचेतना, सोशल अर्गनाइजेसन एन्ड सोशल मोबिलाइजेसन, सामाजिक सङ्गठन र सामाजिक परिचालन, त्यसपछि गएर यो चाहिँ के हो त भन्दाखेरि च्यारिटी फङ्सनहरू हैन, यो समाजमा चाहिँ असहाय, वृद्ध वृद्धा अथवा कुनै सङ्कटमा परेका व्यक्ति वर्ग समूहको उद्धार, राहत, अनि उनीहरूलाई चाहिँ रिहेबिलिटेसन, पुनर्स्थापना गर्ने कुरा हैन, त्यसमा पनि काम गर्ने भयो। आधारभूत मानव अधिकारको पक्ष पोषण हैन, यो चाहिँ प्रोटेक्टिङ दि फन्डामेन्टल ह्युमन राइट्स, त्यसमा काम गर्ने भयो हैन। अनि त्यस्तै गरिकन यो गैर सरकारी क्षेत्रले के पनि गर्ने भयो त भन्दाखेरि चाहिँ यो नागरिकका आधारभूत सेवा प्रवाहमा सरकारसँग साझेदारी यसले पनि गर्छ, त्योसँग मिलेर पनि काम गर्ने भयो। यसरी तीनटाको भूमिका बुँदा बुँदामा लेख्ने। अनि नेपालको विकासमा स्थानीय शासनको महत्त्व भन्ने कुरा चाहिँ अलिकति केबाट थाल्नु पर्यो त भन्दाखेरि एक सेन्टेन्स त स्थानीय शासन, स्थानीय स्तरको सेवा प्रवाह र विकास निर्माणको प्रबन्ध स्थानीय तहमै निर्वाचित शासकीय संस्था र पदाधिकारी मार्फत गर्ने पद्धति स्थानीय शासन हो भनेर सरल भाषामा डिफाइन गर्ने। अनि त्यसरी डिफाइन गरिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि दोस्रो सेन्टेन्समा चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएकोले, अब नेपाल त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भयो, संविधानले 3 तहको अधिकार बाँडेको छ। अनुसूची 8 मा स्थानीय सेवा प्रवाह, विकास निर्माण का दिएको पाइन्छ। यस अर्थमा नेपालको विकासमा स्थानीय ज्यादै ठुलो महत्त्व छ, जसलाई देहाअनुसार उल्लेख गर्न सकिन्छ भनेर अनि त्यसपछि यसको महत्त्वमा जाने। अब
महत्त्व लेख्दाखेरि चाहिँ सबभन्दा पहिलो के हो त भन्दा स्थानीय समस्या आवश्यकताको पहिचान र तत्काल सम्बोधन गर्नु एउटा प्रब्लम्स एन्ड लोकल निड्स हैन त्यो एउटा। दोस्रोमा चाहिँ यसको महत्त्व के हो त भन्दाखेरि स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्नु हैन। यो जति लोकल रिसोर्सेस हुन्छ त्यसको म्याक्सिमम युटिलाइजेसन गरेर पिपुल्स निडलाई चाहिँ तो। त्यसपछि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यसले ज्यादै महत्त्वपूर्ण पार्ट हो चाहिँ विकास प्रक्रिया र सेवा प्रवाहलाई सहभागी भने पार्टिसिपेटरी संरचना र विकास आयोजनाहरूमा दिगोपना कायम गर्नु। जब पिपुलको पार्टिसिपेसनमा उनीहरूले नै अपरेसन गर्ने मोडालिटीमा विकास हुन्छ भने त्यो सस्टेनेबल हुन्छ भन्ने हो। दिगोपना, पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्नु, अनियमितता भ्रष्टाचार गर्नु हैन। र अर्को सूचनाको लाभको उपयोग गर्दै विकास र सेवा प्रवाहका सही ढाँचाको प्रयोग गर्ने। त्यो भइसकेपछि अब के हुने भयो त भन्दाखेरि त्यो कस्तो किसिमको विकास र कस्तो किसिमको सेवा प्रवाहको ढाँचा प्रयोग गर्यो भने स्थानीय तहको छिटो विकास हुन्छ भन्ने चाहिँ निर्णय गर्न सक्ने भयो। यो यसरी अर्को एउटा भूमिका भनेको चाहिँ के हो त भन्दा प्रदेश र सङ्घसँगको समन्वयबाट हैन, प्रदेश र सङ्घसँगको समन्वयबाट ठुला स्तरका आयोजना र सेवा प्रवाहलाई व्यवस्थित गर्नु। अब आफैले गर्न नसक्ने चाहिँ प्रदेश र सङ्घसँग समन्वय गरेर चाहे त्यो विकास आयोजना होस् चाहे सेवा होस् त्यसको प्रबन्ध गर्नु। अनि जनताका गुनासाहरूको सुनवाई र सम्बोधन गर्नु लोकल गभर्मेन्ट भएकोले। यसरी तपाईले चाहिँ यस्तो महत्त्व हुन्छ भनेर लेख्ने हो है। कन्क्लुजन लेख्ने यसको यो चाहिँ जनताले देख्ने, भेट्ने र अनुभूत गर्ने स्थानीय सरकार सक्षम र प्रभावकारी भयो भने मात्र संविधानले तोकिएको गहन जिम्मेवारी निर्वाह गर्दै राज्य र सरकार प्रतिको नागरिकको विश्वास र सरकारले दिएको सेवामा उनीहरूको सन्तुष्टि हासिल गर्न सम्भव छ भनेर यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ हैन। अब त्यस्तै गरी अब व्यावसायिक शासनका विशेषता लेख्नुहोस्। नेपालमा व्यावसायिक शासन प्रभावकारी हुन नसक्नुका कारणहरू के होला? तर्कपूर्ण धारणा प्रस्तुत गर्नुहोस्। यो एनाउन्स अलिकति राम्रोसँग पढ्नु पर्यो, मैले दिएको छु यी कुराहरू हैन। व्यावसायिक शासन भनेको चाहिँ मल्टिलेयर गभर्नेन्सको एउटा डाइमेन्सन हो, कर्पोरेट डाइमेन्सन हो। व्यावसायिक शासनलाई कसरी भन्ने त भन्दाखेरि मुलुकमा व्यावसायिक संस्थाहरूको अथवा मुलुकमा नभने पनि भयो कुनै व्यावसायिक संस्थाको स्थापना, सञ्चालन र व्यवस्थापनका लागि प्रयोग हुने संस्था संरचना, नियम र प्रणालीहरूको समष्टि व्यावसायिक शासन हो हैन। हाउ ए कर्पोरेसन इज इस्टाब्लिश्ड, हाउ इट इज अपरेटेड, हाउ इट इज म्यानेज्ड, द रुल, the structure, the process and the system that establishes, operates and manages a organization, or that are used to establish, operate and manage a corporation is called corporate governance. Okay, a set of rules, structure and system that establishes or operates and manages the corporate is called corporate governance भनेर एउटा डेफिनेसन लेख्नु पर्यो। अब यसमा डेफिनेसन सोधा छैन तर एक सेन्टेन्स मात्रै। व्यावसायिक शासनका विशिष्टीकृत गुणहरू वा विशेषताहरू हुन्छन् जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर अनि त्यसमा जाने हो हैन। अब त्यसमा जाँदाखेरि चाहिँ
यसका भ्यालुमा बेस्ड भएर गर्ने। यहाँ झुक्किने के हुन्छ भने कर्पोरेसनका क्यारेक्टरिस्टिक धेरैले लेख्छन्। यहाँ मैले कर्पोरेसनको सोधिरहेको छैन, कर्पोरेट गभर्नेन्सको सोधिरहेको छु है। त्यसैले कर्पोरेट गभर्नेन्सको विशेषता भनेको चाहिँ के हो त भन्दा कानुन बमोजिम राज्यको अनुमति र नियमनमा चल्ने हुनु पर्यो। ओके, कानुन बमोजिम राज्यको अनुमति र नियमनमा चल्ने एउटा मेजर कुरा। दोस्रो चाहिँ के जरुरी भयो त भन्दाखेरि यो कर तिर्ने दायित्वको निर्वाह। अर्को विशेषता भनेको कर तिर्ने दायित्वको निर्वाह भनेको सरकारलाई व्यवसाय सञ्चालन गरेपछि कर्पोरेट गभर्नेन्सले के गर्नु पर्यो त भन्दा आफूमा सिर्जना भएको करको दायित्व पुरा गर्नु पर्यो, समयमै कर तिर्नु पर्यो, छल्नु भएन हैन, सरकारलाई राजस्व बुझाउनु पर्यो। दोस्रो, तेस्रो भनेको चाहिँ प्रिन्सिपल अफ अथवा प्रिन्सिपल अफै भने पनि हुन्छ, प्रिन्सिपल अफ इथिकल बिजनेसलाई पालना गरेको हुनु पर्यो। भनेको सदाचारयुक्त व्यवसायको पालना हैन, सदाचारयुक्त व्यवसायको अवलम्बन भनौँ न। उपभोक्तालाई ठग्नु भएन, गुणस्तरीय दिनु पर्यो सेवा वस्तु, अनि मेजरमेन्ट एकुरेट हुनु पर्यो नापतौलमा हैन। अनि त्यसपछि गएर यो तोकिएका मापदण्डहरू परिपालना र पुरा गरेको हुनु पर्यो। अर्को व्यावसायिक शासनको विशेषता भनेको चाहिँ के हो त भन्दा सोशल कर्पोरेट रेस्पोन्सिबिलिटी हैन, सामाजिक व्यावसायिक उत्तरदायित्व अथवा व्यवसायको सामाजिक उत्तरदायित्व भनौँ न। उसको मुनाफाबाट केही हिस्सा चाहिँ समाज, समुदाय, वातावरण र नागरिकहरूका लागि खर्च गर्ने जुन एउटा भ्यालु हुन्छ कर्पोरेसनको, त्यसको पालना गर्नु पर्यो। त्यो पनि अर्को विशेषता भयो। अब अर्को भनेको चाहिँ के हो त व्यावसायिक शासनको विशेषता भनेको चाहिँ इट इज अल अबाउट integrating the profit of an organization as well as the benefit of society and environment। यो चाहिँ संस्थाको मुनाफा र समाज तथा वातावरणको लाभका बीचमा संयोजन कायम गर्नु हैन। नाफा मात्रै होइन, सेवा पनि गर्नु पर्यो। अर्थात् अर्को भाषामा तपाईले मुनाफा र सेवा बीचको उचित संयोजन कायम गर्नु पनि यसको उद्देश्य हो हैन। त्यस्तै गरिकन इन्टिग्रेटिङ इन्डिभिजुअल ग्रुप एन्ड सोशल है, इन्डिभिजुअल ग्रुप एन्ड सोशल इन्ट्रेस्ट, व्यक्तिगत अर्को संस्थागत पनि भनौँ न, अर्गनाइजेसनल, इन्डिभिजुअल ग्रुप अर्गनाइजेसनल एन्ड सोशल इन्ट्रेस्ट, व्यक्तिगत, सामूहिक अथवा समूहगत, संस्थागत र अथवा संगठनात्मक र सामाजिक स्वार्थ, सामाजिक हितलाई एकीकरण गर्नु पर्यो व्यावसायिक शासनले। इन्डिभिजुअलको पनि हित गर्नु पर्यो, समूह हुन्छ निश्चित त्यसको पनि, संगठनको पनि गर्नु पर्यो, समाजको पनि गर्नु पर्यो। यो गर्यो भने मात्रै के हुन्छ त भन्दा व्यावसायिक शासन हुन्छ। र अर्को एउटा विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ फिड्युसियरी डिसिप्लिन एन्ड ट्रान्सप्यारेन्ट अपरेसन। ओके, वित्तीय अनुशासन र पारदर्शी कारोबार है, वित्तीय अनुशासन र पारदर्शी कारोबार हुनु पर्यो। यसले गर्ने खर्च चाहिँ यो कर्पोरेसन भए पनि, निजी कर्पोरेसन भए पनि, गभर्नमेन्ट कर्पोरेसन भए पनि के हुनु पर्यो त भन्दा वित्तीय अनुशासनको पूर्ण पालना गरेको हुनु पर्यो। हरेक खर्चको कारोबारको लेखा परीक्षण प्रतिवेदन हैन, अनि त्यसपछि त्यो खर्च गर्दाखेरि निश्चित मापदण्डका आधारमा, प्रतिस्पर्धाका आधारमा यी सबै गर्नु पर्यो। र अर्को चाहिँ के पनि हुनु पर्यो त भन्दा ट्रान्सप्यारेन्ट ट्रान्जेक्सन भनेको चाहिँ उसका हरेक कारोबारहरू पारदर्शी हुनु पर्यो र त्यसको वित्तीय अवस्थाको सूचना पनि डिसिमिनेट गरेको हुनु पर्यो हैन। अब यो लास्ट एउटा चाहिँ कम्प्लायन्स अफ द रुल अफ ल्यान्ड, ल अफ ल्यान्ड हैन, जहाँ सञ्चालन हुन्छ त्यो ठाउँको कानुनको परिपालना गर्नु पर्यो भनेर यसरी चाहिँ यसका विशेषताहरू लेख्न सकिन्छ। अनि नेपालमा व्यावसायिक शासन प्रभावकारी हुन नसक्नुका कारण के होलान्, तर्कपूर्ण धारणा राख्नुहोस् भन्नेमा चाहिँ अब नेपालमा व्यावसायिक शासन भनेर टाइटल दिने, अनि नेपालको निजी क्षेत्र को पर्याप्त विकास
भइ नसक्दा र सरकारको निजी क्षेत्रलाई प्रवर्धन, सबलीकरण र सहजीकरण गर्ने जिम्मेवारीमा पर्याप्त ध्यान पुग्न नसक्दा नेपालमा सार्वजनिक वा निजी कर्पोरेसनहरू अपेक्षित स्तरमा विकास र सञ्चालन हुन सकेको पाइँदैन। यसो हुनुका मुख्य कारणहरू द्याय अनुसार छन् भनेर अब कारणहरू लेख्ने हो। अब अघि नै ब्याकग्राउन्डमा पनि भने मैले, सबभन्दा पहिला त हामी कहाँ इन्भेस्टमेन्ट क्लाइमेट र डुइङ बिजनेस इन्भाइरोमेन्ट राम्रो छैन। अब लगानीको वातावरण र व्यावसायिक वातावरण कमसल हुनु, कमजोर हुनु अथवा उपयुक्त नहुनु एउटा कारण भयो। दोस्रो कारण चाहिँ ग्याप बिट्विन ट्रस्ट डेफिसिट बिट्विन गभर्मेन्ट एन्ड प्राइभेट सेक्टर, सरकार र निजी क्षेत्र बीचको विश्वसनीयता चाहिँ मा ग्याप हुनु अथवा कमजोर विश्वसनीयता, सरकार र निजी क्षेत्र बीचको विश्वसनीयता कमजोर हुनु, सरकारले निजी क्षेत्रलाई, निजी क्षेत्रले सरकारलाई विश्वास नगर्ने, विश्वासको वातावरण राम्रो छैन, एकअर्कालाई विश्वास नगर्ने स्थिति हुनु, त्यो कारणले पनि हो। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि ल्याक अफ म्यानेजरियल स्किल एन्ड एन्टरप्रेन्योरसिप स्किल, हैन, यो व्यवस्थापकीय र उद्यमशीलशिप र क्षमताको कमी हुनु के उद्यमशील र व्यवस्थापकीय सिप तथा क्षमताको कमी हुनु। हाम्रा कर्पोरेसनहरू सफल नहुनुमा चाहिँ के हो, यहाँ तिनीहरू भित्रको कर्पोरेट गभर्नेन्स कमजोर हुनुको मूल कारण चाहिँ उनीहरूसँग व्यवस्थापकीय सिप र क्षमता, उद्यमशील सिप र क्षमता कमजोर छ, त्यो कारणले गर्दाखेरि पनि हो। अर्को भनेको चाहिँ पुअर मार्केट रेगुलेसन अफ गभर्मेन्ट, सरकारको बजारमाथिको नियमन चाहिँ कमजोर हुनु। नियमन कमजोर हुनु भनेको प्रतिस्पर्धालाई प्रवर्धन गर्ने किसिमको, अस्वस्थ व्यावसायिक कारोबारलाई नियन्त्रण गर्ने किसिमको नियमन प्रणाली सरकारको छैन, त्यो कारणले गर्दाखेरि पनि कर्पोरेट गभर्नेन्स चाहिँ प्रभावकारी हुन सकेको छैन। अनि अर्को एउटा के छ त भन्दाखेरि इनएप्रोप्रिएट इन्भाइरोमेन्ट फर फेयर कम्पिटिसन, हैन, स्वच्छ प्रतिस्पर्धाका लागि अनुपयुक्त वातावरण छ हामी कहाँ, है, सिन्डिकेट। अब त्यसको उदाहरण चाहिँ के हो त भन्दाखेरि यो बजार अपराधका विभिन्न प्रकृतिहरूको उपस्थिति छ, हैन, कालो बजारी, सिन्डिकेट, एकाधिकार, हैन, अनि यो चाहिँ गुन्डागर्दी, यो खालको चाहिँ स्थिति हामीले देख्छौँ मार्केटमा। त्यसले गर्दाखेरि प्रतिस्पर्धाको उपयुक्त वातावरण पनि छैन, स्वच्छ प्रतिस्पर्धाको उपयुक्त वातावरण पनि छैन। अब अर्को चाहिँ के हो भनेदेखि यो पिपुलमा, मानिसहरूमा चाहिँ व्यावसायिक सचेतना, ल्याक अफ एन्टरप्रेन्योरल अवेरनेस इन पिपुल एट लार्ज, है, त्यो व्यावसायिक सचेतना भयो भने पो मान्छे सेयर हाल्न जान्छ, आफू सेयर होल्डरका रूपमा अधिकारको खोजी गर्छ, बिजनेसमा इन्भेस्टमेन्ट गर्छ। अब कर्पोरेट भनेको त मल्टिपल सेयर होल्डरहरूका बिचमा यो चाहिँ सेयर, उनीहरूको लगानी, उनीहरूको त्यसबाट प्राप्त हुने मुनाफा र उनीहरूको सेयरको हिस्सेदारीका आधारमा चाहिँ निर्णयमा चाहिँ संलग्नता र प्रभाव, यी कुराहरू हुने खालको व्यावसायिक के भन्छ प्रणाली हो नि त। त्यो कारण त्यसका लागि चाहिँ पिपुल एट लार्जमा, आम नागरिकमा के हुनुपर्छ त भन्दा यो उद्यमशील चेत हुनु पर्यो, हैन, उद्यमशील चेत हुनु पर्यो र व्यवसाय प्रतिको आकर्षण हुनु पर्यो। अनिखेरि मात्रै व्यावसायिक शासन प्रभावकारी हुन सक्छ, नभएदेखि सक्दैन। अर्को चाहिँ पुअर इन्टरनल गभर्नेन्स अफ कर्पोरेसन्स, अब संस्थाहरूको, व्यावसायिक संस्था, सङ्गठित संस्थाहरूको आन्तरिक सुशासन कमजोर हुनु भनेको चाहिँ त्यो के हो त भन्दाखेरि त्यसको सब बुलेटहरूमा विक फाइनेन्सियल डिसिप्लिन, कमजोर वित्तीय अनुशासन, कतिले लेखा परीक्षा नै नगर्ने, सार्वजनिक नगर्ने, वित्तीय स्थितिको घोषणा नगर्ने, एकैचोटि डुबेपछि थाहा हुने, हैन,
त्यो एउटा भयो। दोस्रो, ल्याक अफ ट्रान्सप्यारेन्सी एन्ड अकाउन्टेबिलिटी, पारदर्शिता र उत्तरदायित्वको कमी हुनु। तेस्रो भनेको चाहिँ विकर म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, व्यवस्थापन र प्रशासन कमजोर हुनु त्यहाँभित्रको, होइन। यस्ता खालका इन्टरनल गभर्नेन्स विकनेसेस पनि यो चाहिँ प्रभावकारी व्यावसायिक शासन नहुनुका कारणहरू हुन् भनेर यो लेख्ने अनि कन्क्लुजन लेख्ने, होइन। अब शासनमा आर्थिक शक्तिको प्रयोगद्वारा राज्यका लक्षित उद्देश्य हासिल गर्न योगदान दिने व्यावसायिक क्षेत्रलाई प्रभावकारी बनाउन व्यावसायिक वातावरण अभिवृद्धि गर्दै सरकारले सहजकर्ता, नियमनकर्ता र संरक्षकको भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्यो भने निष्कर्ष यो हुन्छ। गभर्मेन्टले चाहिँ फेसिलिटेसन गरिदिने हो, रेगुलेट गर्ने हो र संरक्षकको भूमिका खेल्ने हो, गार्जेनको भूमिका खेल्ने हो, होइन। त्यो भयो भने मात्रै शासनको आर्थिक आयाम जुन हो, आर्थिक शक्तिको प्रयोग गरेर शासनको लक्ष्य हासिल गर्न यो कर्पोरेट सेक्टरले योगदान खेले हुन्छ। सरकारले त्यो भूमिका निर्वाह गर्यो भने मात्रै यो कर्पोरेट सेक्टरको त्यस्तो भूमिका प्रभावकारी हुन सक्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ है। अब अर्को प्रश्न चाहिँ मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बीचको भिन्नता केलाउँदै नेपालको संविधानले नागरिकका कर्तव्य सम्बन्धमा गरेका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने छ। यो त यसमा धेरै मैले भन्नुपर्ने केही छैन, पढेरै तपाईँहरूले बुझिसक्नु भएको छ, गर्न सक्नुहुन्छ, तर भन्नु भएन अघि किन हो। अब मौलिक हक डिफाइन गर्ने, राज्यका निर्देशक सिद्धान्त डिफाइन गर्ने। मौलिक हक र राज्यका निर्देशक सिद्धान्त भन्ने टाइटल दिनेर संवैधानिक उपचार सहित संविधानले सुनिश्चित गरेका हकहरू मौलिक हक हुन्। दीर्घकालमा राज्य सामाजिक, आर्थिक, राजनीतिक रूपले कहाँ पुग्ने भनी गरिएका आदर्शतम परिकल्पना वा सरकारका व्यवहारलाई त्यो दिशामा निर्देशित गर्ने सिद्धान्तहरू राज्यका निर्देशक सिद्धान्त हुन्, निर्देशक सिद्धान्त हुन् भनेर यति भन्दा अरू अर्को भाषामा याने ताने केही भन्नु पर्दैन। अनि यी दुई बीचमा केही आधारभूत भिन्नता छन् अथवा यी दुई बीचमा देखाएका आधारभूत भिन्नताहरू छन् भनेर सिधै लेखे पनि भयो। तर खासमा चाहिँ केही आधारभूत भिन्नता हुन्छन् जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भन्यो भने भिन्नता चाहिँ छन् भन्ने कुरालाई जोड दिइयो नि त। अनि जाने टी फर्मेटमा एकातिर मौलिक हक, अर्कोतिर राज्यका निर्देशक सिद्धान्त एकदम कमन छन्। मौलिक हक चाहिँ तत्कालका अधिकार हुन्, राज्यका निर्देशक सिद्धान्त फ्युचरका अधिकार हुन्। मौलिक हक अनि बाध्यकारी अनिवार्य हुन्छ, यो यसको उल्लङ्घन गर्न पाइँदैन। निर्देशक सिद्धान्तहरू चाहिँ क्षमता बाध्यकारी हुँदैनन्, क्षमताका आधारमा क्रमशः कार्यान्वयन गर्दै जाने हो। मौलिक हक विरुद्ध तत्काल कानुनी उपचार पाइन्छ, निर्देशक सिद्धान्त विरुद्ध अदालतमा उजुरी लाग्दैन, होइन। मौलिक हकहरू राज्यका लागि नकारात्मक, नागरिकका नकारात्मक अधिकार हुन्, राज्य विरुद्धका अधिकार हुन्। अनि त्यसपछि गएर निर्देशक सिद्धान्तहरू भनेको चाहिँ यो सकारात्मक मार्गदर्शनहरू हुन् यिनीहरू भनेको चाहिँ, होइन। अर्को कुरा चाहिँ यो मौलिक हकका लागि राज्यले कुनै पहल गर्नु पर्दैन तर पालना गर्नुपर्छ। अनि निर्देशक सिद्धान्तका लागि चाहिँ राज्यले ऐन कानुन नीति नियम योजना बनाएर पहल गर्नुपर्ने हुन्छ, होइन। यसरी भिन्नता छुट्याउन सकिन्छ यिनीहरू बीचमा। त्यसपछि नेपालको संविधानले नागरिकका कर्तव्यका सम्बन्धमा के व्यवस्था गरेको छ भनेमा चाहिँ नागरिकका कर्तव्य भनेर टाइटल दिने अनि डिफाइन गर्ने। नागरिकले राज्यबाट अधिकार पाइरहँदा सँगसँगै उसको जिम्मेवारी, दायित्व, कर्तव्य पनि सिर्जना हुने गर्दछ। कर्तव्य सहितको अधिकारले मात्रै लोकतन्त्रलाई सुदृढ बनाउँछ र अनुशासित र व्यवस्थित समाज स्थापना गर्न सम्भव हुन्छ। नेपालको संविधानले यही तथ्यलाई मनन गरी नागरिकका
कर्तव्यहरू तोकेको छ जुन यस प्रकार छन् भनेर तपाईले 4वटा कर्तव्य जुन छ धारा 48 त्यो कर्तव्यहरू लेख्नु पर्यो हैन। अनि अब त्यहाँभन्दा अगाडि तपाईले हामीले 4वटा भनेका ती कर्तव्यहरू चाहिँ मूलतः सिद्धान्तमा त्योभन्दा बढी पनि हुन्छन्। अघि माथि त्यो पृष्ठभूमिमा के लेख्न सक्नुहुन्छ भनेदेखि मताधिकारको प्रयोग गर्नु, कर तिर्नु, अनि कानुनको परिपालना गर्नु, सरकारी सम्पत्तिको रक्षा गर्नु हैन। त्यसपछि राज्यको हित, अभिवृद्धि र सार्वभौम सत्ता, राष्ट्रियता आदिको संरक्षण गर्नु जस्ता विषयहरू नागरिकका कर्तव्य हुन् भनेर माथि लेखेर अनि तल चाहिँ न्याय अनुसार भनेर 48 का 4वटा सार्वभौम राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता यसको संरक्षण गर्नु हैन। अनि अब कानुनहरूको परिपालना गर्नु, त्यसपछि सरकारले चाहेको बखतमा चाहिँ सेवा गर्न तत्पर रहनु, सरकारी सम्पत्तिको संरक्षण गर्नु भनेर जुन छन् नि ती कुराहरू चाहिँ संविधानको जस्ताको जस्तै नेपालको संविधानको धारा यतिमा यी व्यवस्थाहरू नागरिकका कर्तव्यका रूपमा तोकेको छ भनेर लेख्ने। अनि तल गएर कन्क्लुजनमा चाहिँ अनुलङ्घनीय मौलिक हक र राज्यलाई मार्गदर्शन गर्ने दूरगामी निर्देशक सिद्धान्तको संयोजित उपयोगका लागि अथवा प्रयोगका लागि, संयोजित अभ्यासका लागि अनुशासित समाज र जिम्मेवार नागरिक बनाउन नागरिकका कर्तव्यहरूको पालनामा जोड दिनु आवश्यक छ भन्यो भने प्रश्नमा सोधेका सबै कुरालाई समेटेर वे फरवर्डमा कन्क्लुजन लेख्नु हैन। अब त्यसपछि गएर अर्को प्रश्न छ, सार्वजनिक सेवा प्रवाहका माध्यमहरूको परिचय दिनुहोस्। सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व बढाउन के कस्ता औजारहरू प्रयोग गर्न सकिन्छ लेख्नुहोस् भनेर सोधा चाहिँ सिम्पल छ तर इम्पोर्टेन्ट क्वेसन छ, पटक पटक सोध्न सक्ने सोधिराखेको। माध्यमहरू के हुन् भनेर पहिला सार्वजनिक सेवा प्रवाह भन्ने अन्डरलाइन गर्ने, नागरिकका समस्या, आवश्यकता र अपेक्षालाई सम्बोधन गर्न आवश्यक सेवाहरूको उत्पादन र वितरण गर्न प्रबन्ध गरिएका संस्था, संरचना, कार्यविधि र प्रणालीहरूको समष्टिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अब यो चाहिँ एक्सन भयो, सेवा हैन, सेवा प्रवाह भनिन्छ हैन। अनि सरकारले यस्तो सार्वजनिक सेवा आफैले वा अन्य पात्र मार्फत वा साझेदारीमा प्रदान गर्न सक्छ। यस सन्दर्भमा सार्वजनिक सेवा प्रवाहका प्रमुख माध्यमलाई देखाए अनुसार उल्लेख गर्न सकिन्छ भन्ने अनि गइहाल्ने। सरकारी माध्यम भनेर लेख्ने। सरकारी माध्यममा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारका मन्त्रालय, विभाग, निर्देशनालय, कार्यालय हैन, निकाय वा अन्य यस्तै संस्था वा निकायहरू भनेर सरकारी निकाय भयो। अथवा त्यसमा तपाईले अलिकति टुक्र्याए पनि हुन्छ, सरकारी क्षेत्र अथवा सरकारी निकायहरू भनेकोमा चाहिँ सार्वजनिक निकायहरू, सार्वजनिक क्षेत्र के अरे संस्थाहरू भनेकोमा चाहिँ सङ्घीय सरकारका मन्त्रालय, विभाग, कार्यालय, निकायहरू, अनि दोस्रोमा प्रदेश सरकारका मन्त्रालय, निर्देशनालय, कार्यालय तथा अन्य निकायहरू, स्थानीय तह, वडा कार्यालय, सेवा केन्द्र आदि भनेर यसै 3टा बुदामा बनाइदिए पनि हुन्छ। अनि त्यसपछि गएर दोस्रो चाहिँ यो सेवा प्रवाह भनेको चाहिँ अर्ध सरकारी संस्था मार्फत है, माध्यम अर्ध सरकारी संस्था मार्फत अर्को माध्यम, त्यो भनेको चाहिँ सार्वजनिक संस्थान, त्यसपछि गएर विभिन्न समिति, बोर्ड, प्रतिष्ठान हैन, केन्द्र आदि भनेर भन्न सक्यो। अनि त्यसपछि गएर अर्ध सरकारी पछि तपाईँ केमा जान सक्नु, एजेन्सी त्यही नै भयो, एजेन्सीहरू। अर्को चाहिँ क्वासी मार्केट मेकानिजम भन्छ, अर्ध बजारीकरण संयन्त्रहरू मार्फत हैन, सरकारभित्रै उपभोक्तालाई छनौटको अवसर दिने र
गुणस्तर, सहजता, सेवा प्रदायकको व्यवहारका आधारमा उपभोक्ताले छान्ने प्रणाली स्थापित गरेर, जस्तो भौचर प्रणाली हैन, भौचर हुन सक्छ, रिइम्बर्समेन्ट मोडल हुन सक्छ, अनि सर्भिस प्रोभाइडरको चाहिँ टेन्डर ओपन बिडिङद्वारा चाहिँ प्रतिस्पर्धा गराएर हुन सक्छ, त्यसलाई चाहिँ क्वासी मार्केटाइजेसन मोडल अफ सर्भिस डेलिभरी भन्छ। अनि त्यस्तै गरी अर्को के हुन सक्छ त भन्दाखेरि निजी क्षेत्र मार्फत वा बजारीकरण गरेर, बजार मार्फत भनेको चाहिँ यो प्राइभेट कर्पोरेट संस्थाहरू, प्राइभेट कर्पोरेट र व्यावसायिक संस्थाहरू मार्फत दिने सेवा भइहाल्यो, त्यसको धेरै व्याख्या गर्नै परेन। अब अर्को भनेको चाहिँ यो गैर सरकारी संस्था मार्फत है, अथवा गैर सरकारी संस्था भनेको चाहिँ लोकल र इन्टरनेसनल एनजिओहरू, यिनीहरू मार्फत हुन सक्छ। र अर्को चाहिँ नागरिक समाज सङ्गठनहरूले पनि गर्न सक्छन् है, यो चाहिँ नागरिक सङ्गठनहरू मार्फत, नागरिक समाज सङ्गठनहरू मार्फत भनेर उदाहरण दिन सक्नुहुन्छ। जस्तो यो तपाईँले चाहिँ माडवारी सङ्घ होइन, त्यसपछि गएर समाजमा हेऱ्यो भने युवा क्लब है, अथवा चाहिँ विभिन्न खाले प्रोफेसनल एसोसिएसनहरू, तिनीहरू चाहिँ के हुन्छ भन्दा नागरिक समाज सङ्गठनहरू हुन् है। त्यस्तै गरेर अर्को चाहिँ के हुन सक्छ त भन्दा सामुदायिक सङ्गठन मार्फत पनि सेवा दिन सकिन्छ। ओके, सामुदायिक सङ्गठन भनेको चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, समाजमा हुने आमा समूह होइन, अघिकोमा नागरिक समाजमा पनि आयो, युवा क्लब अथवा चाहिँ साना किसान समूह, उपभोक्ता समिति, टोल सुधार समिति, व्यवस्थापन समिति, यिनीहरू चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू भए। र लोकल गभर्मेन्ट पनि त्यसैमा जोड दिए पनि हुन्छ, माथि नै सरकारीमा आयो, यहाँ लेख्नु परेन, त्यो भएपछि लोकल इन्स्टिट्युसनहरू त्यसमा परे होइन। र अर्को एउटा चाहिँ सार्वजनिक निजी साझेदारी मोडलमा पनि दिन सकिन्छ, पार्टनरसिप, पब्लिक प्राइभेट पार्टनरसिपमा भनेर। यसरी तपाईँहरूले चाहिँ सेवा प्रवाहका माध्यमहरूको परिचय दिने, धेरै डिटेल नलेख्ने। अनि सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व बढाउन के औजार प्रयोग गर्नुपर्छ भन्दा अब अर्को चाहिँ सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व भन्ने टाइटल दिने। नागरिकका लागि नागरिककै शक्ति र स्रोत प्रयोग गरेर गरिने सेवा प्रवाहको प्रबन्ध खुला र जवाफदेही हुनुपर्छ भनेर एउटा सेन्टेन्स लेख्ने। सुशासन र नागरिकमुखी सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व पूर्व शर्तका रूपमा रहन्छन्। अर्को सेन्टेन्स, सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व कायम गर्न विभिन्न औजारको प्रयोग गर्न सकिन्छ, जसमध्ये मुख्य औजारहरू यस प्रकार छन् भन्ने। अब सबै लेख्न सकिन्न, धेरै हुन सक्छन् है। अब एउटा मेजर हामीले प्रयोग गरिराखेको र गर्नुपर्ने राम्ररी भनेको एउटा चाहिँ तपाईँले सार्वजनिक सुनवाईबाट सुरु गर्नुहोस् होइन। सार्वजनिक निकायको काम कारबाही सम्बन्धमा जनताहरूसँग अन्तर्क्रिया र फिडब्याक लिने, एक। दोस्रो, सार्वजनिक परीक्षण, सरकारी कार्यालयले गरेको खर्च र कामहरूको सम्बन्धमा नागरिकबाट परीक्षण गराउने हैन। 3, सामाजिक परीक्षण। अब यो भनेको चाहिँ सरकारी निकायले गरेका काम कारबाहीले समाजमा पारेको प्रभाव, उपलब्ध गराएको उपलब्धि सम्बन्धमा सामाजिक संस्थासँगको सहकार्यमा लेखाजोखा र मूल्याङ्कन गरी जवाफदेही बनाउने। अलिकति थोरै मात्रै इलाबोरेट गर्ने, धेरै लामो नलेख्ने। फेरि 3, नागरिक बडापत्र, पारदर्शिता र उत्तरदायित्व कायम गर्ने हैन। संगठनले के काम कसरी को द्वारा कति दस्तुरमा कहिलेसम्म गर्ने भनी राखेको विवरण हो यो भनेको हैन, त्यसको प्रयोग गराउने कुरा। त्यस्तै गरिकन यो सूचनाको हकले गरेका व्यवस्थाहरूको कार्यान्वयन, प्रवक्ता, सूचना अधिकारी, सूचनाको वर्गीकरण, अद्यावधिकरण र प्रकाशन, यसले पनि पारदर्शिता र उत्तरदायित्व कायम गर्छ। अर्को चाहिँ सूचना प्रविधिको प्रयोग, आइसिटी, डिजिटाइजेसन अफ सर्भिस, सेवाको विद्युतीकरण वा डिजिटाइजेसन नै लेखेर राम्रो हुन्छ, सेवाको डिजिटाइजेसन। अनि त्यसपछि गएर चाहिँ अनलाइन मार्फत पृष्ठपोषण, गुनासा र चाहिँ सेवा प्रवाहमै
यो चाहिँ सहभागिता आदि गर्न सक्यो। अर्को गुनासो सुनवाई संयन्त्र ग्रिभेन्स ह्यान्डलिङ मेकानिजम पनि पारदर्शिता र उत्तरदायित्वको एउटा माध्यम। अब फाइनान्सियल पाटोमा हेर्ने हो भने अडिट, वित्तीय लेखा परीक्षण हैन, वित्तीय लेखा परीक्षणहरूको पारदर्शिता र उत्तरदायित्वको कुरा हो। यस्ता खालका टुलहरू यी मेजर भए, अरू पनि लेख्न सक्नुहुन्छ, तर यति चाहिँ नछुटाइकन लेख्नु होला। समयले दियो भने लेख्ने हो, नभए अनावश्यक धेरै पनि लेख्नु पर्दैन है। अनि यति भनिसकेपछि निष्कर्षमा चाहिँ सेवा प्रवाहको प्रभावकारिता नागरिकको सन्तुष्टिमा मापन हुन्छ। पारदर्शी र उत्तरदायी सेवा प्रवाह प्रणालीले मात्रै नागरिक सन्तुष्टि अभिवृद्धि सम्भव छ भनेपछि यो दुईटालाई टक्क जोडियो। अनि निष्कर्ष पनि भयो। वे फरवर्डका लागि पनि के गर्नु पर्दो रहेछ, पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्नु पर्दो रहेछ र कतिको सफल भयो सेवा प्रवाह भनेर चाहिँ नागरिक सन्तुष्ट छन् छैनन् भनेर मापन गर्नु पर्दो रहेछ भन्ने कुरा भयो। अब लास्टको चाहिँ अघिको साथीले राम्रो लेख्नु पनि भएको थियो, मैले त्यसको सबै कुरा पनि भनिसकेका थिएँ, यसमा म डिटेल जान्न। सार्वजनिक व्यवस्थापनका आधारभूत मूल्यहरूलाई क्लबिङ गरेर भने पनि भयो, सिधै भने पनि भयो। अब सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै हामीले यो सुरुमै लेख्ने चाहिँ के हो त भन्दाखेरि कार्यदक्षता, मितव्ययिता, प्रभावकारिता डेफिनेटली, नतिजा उन्मुखता हो, व्यावसायिकता हो, अनि सक्षमता र कार्यकुशलता, माथि पनि कार्यदक्षता पनि आउँछ आउनलाई। त्यसपछि पारदर्शिता र उत्तरदायित्व हो नै, सहभागितामूलक कार्यशैली हो, सार्वजनिक सेवाको मूल्य भन्छ, पब्लिक सर्भिस भ्यालु, त्यसलाई एडप्ट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यसको आधारभूत मूल्य भनेको चाहिँ के हो त भन्दा सेवामुखी चरित्र वा सेवामुखी भाव वा सेवाभाव यसमा हुनु पर्यो हैन। अनि त्यसपछि गएर चाहिँ समन्यायिकता है, समन्यायिकता र समता, यो चाहिँ एक्सक्लुडेड मार्जिनलाइज्ड ब्याकवर्ड पिपुलहरू केन्द्रित हुनु पर्यो। समानता मात्रै भएर पुग्दैन, यसमा समन्यायिकता र समता हुनु पर्यो हैन। अनि त्यसपछि यसको अर्को एउटा मूल्य भनेको चाहिँ के हो त भन्दाखेरि यो प्रोटेक्सन एन्ड प्रिजर्भेसन, दुईटा कुरा छ है। संरक्षण र अर्को पनि संरक्षण त संरक्षणै हो, संरक्षण र सुरक्षा केही भन्नुहोस्। त्यो भनेको प्रोटेक्सन एन्ड प्रिजर्भेसन भनेको चाहिँ आम मानिसको हितको रक्षा गर्नु, शान्ति सुरक्षादेखि लिएर सबै कुरा यतातिर अधिकारको रक्षा गर्नु प्रोटेक्सन भयो। प्रिजर्भेसन चाहिँ वातावरणको संरक्षण गर्ने कुरा चाहिँ, यो वातावरण बिगारेर चाहिँ सेवा प्रवाह सार्वजनिक अथवा विकास निर्माण गर्नु हुँदैन भन्ने चाहिँ प्रिजर्भेसनले भन्छ। अनि अर्को भनेको चाहिँ इमानदारी, नैतिकता र सदाचार वा निष्ठा हैन, अनि विश्वसनीयता र तथ्यपरकता है। अनि त्यसपछि गएर यो रिस्पेक्ट अफ ह्युमन भ्यालु, मानवीय मूल्यको कदर, यस्ता खालका के हुन्छन् त भन्दा सार्वजनिक व्यवस्थापनका मूल्यहरू हुन्छन् भनेर सुई लेखे पनि भयो। नेपालको सार्वजनिक व्यवस्थापनमा तत्काल गर्नुपर्ने सुधार त त्यही हो। हाम्रो अहिले भनेको चाहिँ के छ भने 3 तहको प्रशासनिक पुनर्संरचना टुङ्गिएको छैन, टुङ्ग्याउनुपर्छ। जनशक्तिको उचित व्यवस्थापन गरेर तत्तहको अधिकार क्षेत्रका काम गर्न सक्ने गरी संस्थागत प्रबन्ध गर्नुपर्छ। अनि सार्वजनिक व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगमा चाहिँ क्रान्ति गर्नु जरुरी छ। क्रान्ति भन्ने शब्द जाँचमा नलेख्नु होला, यो प्रविधिगत रूपान्तरण जरुरी छ। डिजिटाइजेसन अफ सर्भिस, अनलाइन सर्भिस, आइटी को प्रयोग, बिग डेटा को प्रयोग यो गर्नु जरुरी छ। अर्को चाहिँ सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूको अवलम्बन गर्नुपर्ने हुन्छ हामीले चाहिँ, इनोभेसन, इन्भेन्सन, युज अफ बिग डेटा, एआई अथवा चाहिँ आइसिटी, अनि पार्टनरशिप, मोबाइल सर्भिस, सर्भिस विथ स्माइल, वाटेभर यति धेरै कुराहरू छन्। ती कुराहरूको केही उदाहरण दिने, अरू चाहिँ नवीनतम प्रविधिको प्रयोग गर्नु। R&D लाई जोड दिनु पर्यो, रिसर्च एन्ड डेभलपमेन्ट। त्यो भयो भने इभिडेन्स बेस्ड पोलिसी मेकिङ, डिसिजन मेकिङ हुन्छ। अध्ययन अनुसन्धानमा जोड दिएर तथ्यमा आधारित नीति र निर्णय निर्माण शैली अवलम्बन गर्नु जरुरी छ।
संगठन संरचनाको पुनर्संरचना गर्नु जरुरी छ। हाइरार्किकल पिरामिड मेकानिस्टिकबाट चाहिँ यो फ्ल्याट, फ्लेक्जिबल, नेटवर्क्ड, भर्चुअल अर्गनाइजेसनमा जानु जरुरी छ, संरचनामा जानु जरुरी छ। कर्मचारीहरूको व्यवहारमा व्यापक सुधार गर्नु जरुरी छ। यो चाहिँ शिष्ट सभ्य व्यवहार, सेवकको भावना हैन, अनि त्यसपछि गएर सेवाग्राही प्रति उत्तरदायी है, आचरण अनुशासन र नैतिकताको प्रवर्धन, ती कुराहरू जोडाउनु पर्यो हैन, सुधार गर्नु पर्यो। यस्ता खालका व्यवहारगत तरिकाहरू। मोड अफ डेलिभरीमा पनि चाहिँ के गर्नु जरुरी छ, सुधार गर्नु जरुरी छ। सेवा प्रवाहको मोडमा, ढाँचा, प्रवृत्ति, शैलीमा हैन, अब सहभागितामूलक कार्यशैली अवलम्बन गर्नु पर्यो। सिटिजन कम्युनिटीसँग पार्टनरसिप गर्नु पर्यो। मोबाइल सर्भिस दिनु पर्यो। निजी संस्था र स्थानीय संस्थाहरूसँग साझेदारी गर्नु पर्यो, उनीहरू मार्फत सेवा प्रवाह गर्नु पर्यो हैन। र नयाँ विधि कन्ट्र्याक्टिङ आउट, सर्भिस कन्ट्र्याक्ट, पार्टनरसिप हैन, अथवा यो के भन्छ कम्युनिटी मोबिलाइजेसन, यस्ता विधि पद्धतिहरूको प्रयोग गर्नुपर्छ भनेर। अनि यो अफिस अटोमेसन सिस्टम, कार्यालयहरूको स्वचालीकरण प्रणालीको अवलम्बन गर्ने सम्मका सुधारका खाकाहरू लेख्न सक्नुहुन्छ है। ओके, यति नै गरौँ आज। अब तपाईहरुले के सोध्नु भएको छ जस्तो छ। सार्वजनिक सेवाको महत्त्व, आवश्यकता लेख भन्दा एउटै लेख्ने हो, त्यो निर्देशक सिद्धान्त मात्रै कि नीति निर्देशक सिद्धान्त भनेर एउटै लेख्ने है, त्यो दुईटै आउँदा एउटै हो। मैले यहाँ निर्देशक सिद्धान्त मात्रै भने, कहिलेकाहीँ नीति र निर्देशक सिद्धान्त पनि फरक आउन सक्छ। ओके, सार्वजनिक सेवाको महत्त्व, आवश्यकता लेख भन्नेमा एउटै प्रश्नमा सोधेकोमा छुट्टा